विधायक नीरज जिम्बा बिमारी अवस्थामा रहेकी बालिका सुवर्ण तामाङको अवस्था देखेर भावुक बने र उनले उपचार साथै उनको शिक्षा आर्जनको निम्ति सम्पूर्ण व्यवस्था अनि खर्च बेहोर्ने वचन दिए। साथै पाँच वर्षपछि विधायक नरहे पनि तिनले सुवर्ण तामाङ जति पढ्ने इच्छा गर्छन् पढाउने वचन पनि दिए। सुवर्ण तामाङ जो दार्जिलिङ रक उछोटा कागछोडा निवासी हुन् र तिनी गत दुई वर्ष अगाडि लडेर बिमारी भए पश्चात हिँड्न नसक्ने अवस्थामा छिन्। विधायक नीरज जिम्बाले तिनलाई व्हीलचेयर औषधिहरू र चाहिने सामग्रीहरू प्रदान गरेकोमा सुवर्ण तामाङले धन्यवाद पनि दिएकी छिन्। यस्तो घुमाउनु पर्छ घुमाउँछ तपाईँले को छ घर यसरी म ल्याइदिन्थेँ कि उनीहरूले भनेन नि त त्यो उयो क्या खुट्टा सुक्यो अब होइन यो त अलिक ठिक छ यो के भएको यो प्रब्लम चाहिँ यो भएको यो बिमारी भएर सुक्यो एकदमै राम्रो अलिकति हिँड्नु वान टू यसरी गर्नु हो त्यो युट्युबमा हेर्नु यस्तो गर्यो भइहाल्यो त म चाहिँ मेरो नाम चाहिँ सुवर्ण तामाङ हो अन्त आज चाहिँ मलाई निरज अङ्कलले चाहिँ निरज सरले चाहिँ हेर्नु आउनुभएको छ अन्तखेरि म चाहिँ बिमार भएको दुई वर्ष भइसक्यो र अङ्कलले चाहिँ मेरो लागि वकरहरू ल्याइदिनु भएको छ अनि मेरो अगाडिको म पढ्नु चाहन्छु भनेर चाहिँ मेरो अगाडिको अब जति पनि पढ्छु त्यो चाहिँ गरिदिन्छु भन्नुभएको छ अब म पढेर केही न केही त हुन्छु होला अगाडि जाती होला अब म केही न केही गरेर देखाउँछु होला थ्याङ्क यू भेरी मच त्यसको लागि कि अब म घरमा के गर्छु होला भनेर बसेको थिएँ होइन अब चाहिँ अब मेरोमा चान्स छ अब मैले पढेर के गरेर देखाउन सक्छु भनेर उहाँको पढाइको लागि जे जस्तो मैले गर्नु सक्छु है आज परिवार माध्यम यो मिडिया माध्यम मार्फत म भन्दैछु कि उसले जहाँ पढ्छु भने पनि अब ए उहाँहरू जस्तो अलिकति के अलिकति अब यो बिमारी भएकोलाई कुन है कहाँ पढाउन सक्छ चाहे अब यहाँ जहाँ पनि हुन्छ त्यसको लागि पूर्णत रूपले म त्यो उहाँलाई पढाउने पुरा जिम्मेवारी जति पढ्छ त्यो जिम्मेवारी म लिन्छु विधायक भएको खण्डमा पनि विधायक नभएको खण्डमा अब पाँच वर्ष त म अहिले विधायक छु त्यसको बादमा म नहुँला तर भए पनि उसले पढ्छ त्यो पाँच साल बाद पनि पढ्छ जति पढ्छ जे पढ्छ आफ्नै छोरीलाई जस्तो होइन मेरो पनि एउटा आफ्नै छोरी छ आफ्नै छोरीलाई जस्तो म उहाँलाई पढाइदिन्छु जहाँ पढ्यो भने पनि देशमा पढ्यो भने पनि विदेशमा पढ्यो भने उसले पढ्छु भन्दैछ यहाँ रुएर उसको एउटा सपना छ पढ्ने र मलाई भन्दैछ मलाई उयो गर्दैछ र दस काम छोडेर पनि अरू चिजलाई मैले उयो गरेर पनि उहाँलाई पढाउने जिम्मा चाहिँ मैले लिएँ यहाँ उहाँको बढी यहाँ बडा छ यहाँ घरमा आएर म यो साँझ पख बोल्दैछु र चाँडोभन्दा चाँडो मेरो टिमलाई पनि मैले भनेको छु कि उहाँको शिक्षाको लागि अन्त अहिले क्लास टेन पढ्दै थिएछ र बिचरा बिमार भएको कारणले एउटा प्रोजेक्ट सब्मिट नगर्दाखेरि चाहिँ त्यो स्कुलको उयोले अब त्यो मानवताको उयो नहेरिकन बहिनीलाई एक्जाम छोरीलाई एक्जाम बस्नु दिएन रहेछ एउटा मानवताको आधारमा पनि ह्युमेनिटेरियन ग्राउन्डमा कति चिज कन्सिडर गर्नुपर्छ र अब टेनको एक्जाम पनि उहाँले दिनुपर्छ है घरमै पढ्ने र म त्यहाँनिर स्कुलमा गएरै उहाँको लागि बात गरेको हुन्छु र कसरी उहाँले एक्जाम दिन्छ त्यो टेन पास गरिसकेर त्यसको लागि त्यसको बादमा जति पढ्छ त्यसको लागि म छुट्दैछु।